सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी ब्रेक पछि पुनः स्वागत छ श्रोता। अब हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ। राष्ट्रिय खेलकुद परिषद राखेपले कोरोना भाइरस COVID-19 महामारीबाट बच्नका लागि आफ्नो भौतिक पूर्वाधारलाई क्वारेन्टाइनका रूपमा उपयोग गर्न दिने भएको छ। राखेपले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकारको निर्णय अनुसार क्वारेन्टाइन निर्माणका लागि आवश्यक पर्ने परिषद अन्तर्गत उपत्यकामा रहेका दशरथ रंगशाला, साद्धो बाटो स्थित खेलकुद परिषद, मूलपानी, किर्तिपुर, च्यासल, सानो गौचरण लगायत सातै प्रदेश तथा जिल्लामा रहेका भौतिक पूर्वाधार उपयोग गर्न अनुरोध गर्दै कोरोना संक्रमणको रोकथाम लागि परिषद ऐक्यबद्धता व्यक्त गर्दछ। यसअघि आइतबार अखिल नेपाल फुटबल संघले पनि साद्धो बाटो, बुटवल, धरान र रौतहटमा रहेको आफ्नो भौतिक पूर्वाधारलाई क्वारेन्टाइनको रूपमा उपयोग गर्न दिने जनाएको थियो। एकसाथ आएता परिषदकै निर्देशनमा देशभर खेलकुद गतिविधि पनि बन्द गरिएको छ। राखेपले COVID-19 महामारीबाट बच्नलाई सरकारले चेतना अभिवृद्धिका लागि गरेको अपिललाई व्यवहारिक रूपमा पालना गर्न पनि अनुरोध गरेको छ। विज्ञप्तिमा उल्लेख छ, विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस संक्रमणबाट चेतना अभिवृद्धिका लागि सरकारले गरेको अपिल व्यवहारिक रूपमा पालना गर्न आम जनसमुदायमा हार्दिक अनुरोध गर्दछ। साथै कोरोना संक्रमण रोकथामका लागि जागरूक गराउन खेलकुद क्षेत्रमा आबद्ध सबैप्रति अपिल गर्दछ। कोरोना भाइरसको संक्रमणका कारण विश्वका हरेक खेल क्षेत्र तहस नहस भइरहेका बेला खेलकुद गतिविधि ठप्प प्राय बनेका छन्। एक दिवसीय विश्वकप छनौट प्रतियोगिताका रूपमा रहेको लिग टूका आगामी केही सिरिज तत्कालका लागि स्थगित भइसकेका छन्। नेपालले आगामी 3 महिनाभित्र 3 सिरिज खेल्ने तालिका थियो। तीमध्ये नामेबिया र पपुवा न्यू गिनीमा हुने सिरिज लगभग स्थगित भइसकेका छन्। स्कटल्यान्डमा हुने सिरिज पनि अन्यलमै रहेको छ। अर्थात् नेपालले 3 सिरिजमा 12 खेल यो अवधिमा खेल्नुपर्नेछ। COVID-19 संक्रमण कहिले नियन्त्रणमा छ त्यो अनिश्चिततामै रहने अवस्था रहेको छ। यही परिस्थिति लम्बिँदै गए त्यसपछिका सिरिज पनि स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तोमा समस्या थपिने निश्चित छ। अहिले स्थगित मात्र भएका खेलहरू रद्द गर्दै अङ्क बाँड्नु पर्ने सबैभन्दा बढी नोक्सान नेपालले बेहोर्नु पर्नेछ। 7 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले सबैभन्दा कम अर्थात् एकमात्र सिरिजका 4 खेल खेलेको छ। 4 अङ्कमा तालिकाको 6 स्थानमा रहेको नेपाललाई अङ्क बाँड्दा अन्य मुलुक भन्दा बढी घाटा बेहोर्नु पर्नेछ, किनकि अन्य मुलुकले कम्तीमा 2 सिरिज खेलिसकेका छन्। 7 राष्ट्रमध्ये अमेरिकाले सबैभन्दा बढी 12 खेल खेलिसकेको छ। 12 अङ्कमा दोस्रो स्थानमा रहेको अमेरिका शीर्ष स्थानको ओमान भन्दा 4 अङ्कले पछि छ। ओमानले 10 खेलबाट 16 अङ्क जोडेर तालिकाको शीर्ष स्थान कब्जा गरेको छ। 8 खेल खेलेको स्कटल्यान्ड 9 अङ्कमा तेस्रो स्थानमा छ। नामेबिया र युएले समान 7 खेलबाट क्रमशः 8 र 7 अङ्क जोडेका छन्। खेलेका 8 खेल गुमाएको पपुवा न्यू गिनी PNG अङ्कविहीन रूपमा पुछारमा रहेको छ। शीर्ष 3 टोलीले विश्वकप क्रिकेटको अन्तिम छनौटमा स्थान बनाउने भएकाले हरेक खेल र हरेक जितको महत्व उत्तिकै छ। यस्तोमा आगामी खेलहरू हरेक मुलुकका लागि निकै महत्वपूर्ण रहनेछन्। बढी खेल खेलेका मुलुकहरू अङ्क मार्दा स्वत माथि रहने भएकाले कम खेल खेलेको नेपाल त्यसको मारमा पर्ने निश्चित छ। दुर्मुस सुन्तली फाउन्डेसनले चितवनको रामपुरमा बनाइरहेको प्रस्तावित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम स्थगित भएको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा सम्भावित जोखिम ख्याल गर्दै केही समयका लागि काम रोकेको फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले जानकारी गराएका छन्। अवस्था सामै भए लगत्तै काम सुरु गर्ने योजना रहेको उनले सुनाए। भरतपुर महानगरपालिकासँग सहमति पत्रमा हस्ताक्षर गरेर फाउन्डेसनले रामपुरमा रंगशाला निर्माणको काम सुरु गरेको हो। त्रिभुवन विश्वविद्यालयको नाममा र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोग चलन गर्दै आएको रामपुरको जग्गा मध्ये 20 बिघा जग्गा दुवै विश्वविद्यालयले रंगशाला बनाउन भरतपुर महानगरपालिकालाई सहमति दिएका थिए। महानगरले सोही जग्गा फाउन्डेसनलाई दिएको थियो। जनस्तरमा सहयोग जुटाएर रंगशाला बनाउने विषयमा महानगरपालिका र फाउन्डेसन बीच अघिल्लो माघ 16 गते सहमति पत्रमा हस्ताक्षर भएको थियो। विस्तृत परियोजना प्रतिवेदन DPR तयार र स्वीकृत भएपछि गत मंगसिर 1 निर्माणको काम बढेको कटेलले बताए। उनले भने, अहिले मैदान निर्माण र प्याराफिटका लागि पिलर राख्न जग खन्ने काम भइरहेको छ। मैदान निर्माणको काम 85% पूरा भएको थियो। प्याराफिटको पिलरका लागि जग खन्ने र PCC ढलान गर्ने काम पनि तीव्र गतिमा अगाडि बढिरहेको उनले बताए। कटेलले भने, प्याराफिटका लागि 392 पिलर राख्नुपर्ने हुन्छ। जग खन्ने र PCC ढलान गर्ने काम 60% सकिएको थियो। ड्रेनको काम लगभग पूरा भएको थियो। पिलरको रड बुन्ने काम धमाधम अगाडि बढिरहेको छ। अहिले 270 प्राविधिक कामदार
निर्माण स्थलमा खटिएका छन्। कटेलले भने, हामीले जनशक्ति थपेर पिलर उठाउने र दुई शिफ्टमा काम गर्ने योजना बनाइरहेका थियौं, तर कोरोनाको प्रभाव विश्वव्यापी रूपमा बढ्यो। सरकारले पनि यसलाई ख्याल गरेर अनेक खालका सुरक्षात्मक प्रबन्धहरू गर्यो, जसलाई यो बेलामा सबैले पालना गर्नुपर्ने हुन्छ। त्यसैले काम चालू राख्ने अवस्था देखिएन। फाउन्डेसनले जनस्तरमा सहयोग जुटाएर दुई वर्षभित्र रंगशाला निर्माणको काम पूरा गर्ने सहमति गरेको थियो। त्यसैले तीव्र गतिमा काम अगाडि बढ़िरहेको कट्टेलले बताए। यसको निर्माण लागत 3 अर्ब रुपियाँको हाराहारीमा छ। रंगशाला निर्माणका लागि फाउन्डेसनले माघ महिनामा मात्रै धार्मिक महायज्ञ लगाएर रकम संकलन गरेको थियो। त्यो बेला विभिन्न निकाय र व्यक्तिहरूले करिब 60 करोड रुपियाँ हाराहारीमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको टी20 क्रिकेटको वरियतामा नेपाल 15 स्थानमा यथावत रहेको छ। गैराती सार्वजनिक गरिएको वरियतामा नेपाल 185 अङ्कका साथ 15 स्थानमा यथावत रहेको हो। 26 खेलबाट 4,802 अङ्क हात पारेको नेपाल युएई र आयरल्यान्ड भन्दा एक अङ्कले पछि छ। 186 अङ्क भएका आयरल्यान्ड र युएई क्रमशः 13 र 14 स्थानमा छन्। टी20 वरियतामा पाकिस्तान शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो र इङ्ल्याण्ड तेस्रो स्थानमा छन्। भारत, साउथ अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, श्रीलंका, बंगलादेश र वेस्ट इन्डिज क्रमशः 4 देखि 10 स्थानमा छन्। महिला तर्फको टी20 वरियतामा नेपाल 14 र एक दिवसीय वरियतामा 16 स्थानमा छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली फुटबल महासंघ युएफएले च्याम्पियन्स लिग फाइनल अनिश्चितकालका लागि स्थगित गरेको छ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखेर युएफएले सो निर्णय लिएको हो। च्याम्पियन्स लिगको फाइनल खेल टर्कीको इस्तानबुल स्थित एटाटुरक ओलम्पिक स्टेडियममा खेलाउने तय भएको थियो। युएफएका अनुसार युरोपा लिग र वुमन च्याम्पियन्स लिगको फाइनल समेत स्थगित गरिएको छ। युएफएले प्रतियोगिताको वैकल्पिक मितिमा समेत निर्णय गरेको छैन। दुवै प्रतियोगिता मे महिनामा सञ्चालन गर्ने तयारी थियो। सरकारवाला पक्ष बीचको बैठक विकल्पहरूको विश्लेषण गरेर निश्चित समयमा मिति घोषणा गर्ने युएफएले जनाएको छ। अन्तिम 16 दोस्रो लेगको खेल सञ्चालन भइरहँदा कोरोनाका कारण प्रतियोगिता स्थगित गरिएका हुन्। युएफएले युरो 2020 स्थगित गर्दै एक वर्ष पछि सञ्चालन गर्ने सहमति गरेको छ। कोरोनाको प्रभावका कारण विश्व फुटबल बन्द अवस्थामा छ। सोही भाइरसका कारण युरोपका ठूला क्लबको प्रतियोगिता च्याम्पियन्स लिगको मिति समय प्रभावित बनेको हो। सन् 2020 टोकियो ओलम्पिक र पारा ओलम्पिक कोरोना भाइरसको महामारीका कारण स्थगित गरिएको छ। अब प्रतियोगिता अर्को वर्ष मात्र हुनेछ। प्रतियोगिता जुलाई 24 शुरू हुँदै थियो। अन्तर्राष्ट्रिय ओलम्पिक्स कमिटी आईओसीले पनि सन् 2021 भन्दा अगाडि प्रतियोगिता आयोजना सम्भव नभएको जनाएको छ। जापानका प्रधानमन्त्री सिन्जो आबेले पछिल्लो निर्णयले प्रतियोगिता र दर्शक सबैका लागि स्थिति सुरक्षित हुने विश्वास व्यक्त गर्नुभयो। प्रतियोगिता साधन चर्को दबावका बीच जापानी प्रधानमन्त्री सिन्जो आबे र आईओसीका अध्यक्ष थोमस वाल्ट्ज बीच लामो कुराकानी पश्चात पछिल्लो सहमति भएको हो। आधुनिक ओलम्पिकको 124 वर्षको इतिहासमा प्रतियोगिता सार्न लागि यो पहिलो पटक हो। यसअघि जापानी सरकार र आईओसीले एक महिनाको अन्तरमा प्रतियोगिता बारे निर्णय गर्ने बताएका थिए। क्यानेडा र अस्ट्रेलियाले निर्धारित समयमा टोकियो ओलम्पिक्सको आयोजना भए आफ्नो देशले भाग नलिने बताइसकेका थिए। भारतमा कोरोना भाइरसको बढ्दो संक्रमणसँगै लकडाउनको समयसीमा बढ्दै गएपछि इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएल पूर्ण रूपमा स्थगित गर्न दबाव बढेको छ। अप्रेल 15 लागि नयाँ मिति तोकिए पनि अवस्था सुधारको संकेत नभएको भन्दै भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई माथि दबाव बढेको हो। बोर्डले केही दिनको अवस्था हेरेर मात्र निर्णय लिने बताउँदै आएको छ। हिजो मात्र भारतमा 21 दिनको लकडाउन थप भएसँगै आइपीएल हुने सम्भावना न्यून भएको छ। बीसीसीआईका अध्यक्ष सौरभ गांगुलीले आफूहरू तत्काल केही जवाफ दिन सक्ने अवस्थामा नरहेको बताउनुभयो। बोर्डले स्थितिको विश्लेषण गरी निर्णय लिने बताइरहँदा भारतमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। हालसम्म भारतमा 500 भन्दा बढी संक्रमित भइसकेका छन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका स्पेनिस प्रशिक्षक पेप ग्वार्डियोलाले कोरोना संक्रमित मुलुक स्पेनमा त्यसको विरुद्ध लड्न 1 मिलियन युरो सहयोग गर्ने घोषणा गरेका छन्। कोभिड-19 निकै प्रभाव पारेको स्पेनमा त्यसको उपचारमा संलग्न चिकित्सकलाई आवश्यक सामग्री खरिदका लागि सो सहयोग उपलब्ध गराउने उनले बताएका हुन्। बार्सिलोनाका स्थायी बासिन्दा ग्वार्डियोलाले आफूले गर्ने सहयोग रकम कसरी प्रयोग गर्ने भन्ने विषयमा आफ्नो वकिलसँग छलफल गरेका थिए। युरोपेली मुलुक मध्ये स्पेन पनि कोरोनाको उच्च प्रभावित मुलुक मध्येको एक हो। बार्सिलोनाको मेडिकल कलेज तथा एक फाउन्डेशन मार्फत सो रकम खर्च गर्ने ग्वार्डियोलाले जनाएका छन्। त्यस्तै बार्सिलोनाका स्ट्राइकर लियोनल मेसीले पनि 1 मिलियन युरो सहयोग गरेका छन्। बार्सिलोना क्षेत्रमा भएको संक्रमण रोकथाम तथा उपचारमा सहयोग होस् भन्ने उद्देश्यले मेसीले सो सहयोग गरेका हुन्। उनले बार्सिलोनाका सार्वजनिक अस्पताल मार्फत सो रकम खर्च गर्ने जनाएका छन्। स्पेनमा कोरोनाका कारण हालसम्म झण्डै 3,000 ज्यान गइसकेको छ भने 42,000 भन्दा बढी संक्रमित भएका छन्।
सिरिए क्लब इन्टर मिलानले कोरोनाको त्रासकै बीच अभ्यास सुरु गर्ने भएको छ। युरोपेली मुलुक मध्ये सबैभन्दा बढी प्रभावित इटलीमा दिन प्रतिदिन कोरोनाको संक्रमण बढ्दै जाँदा इन्टरले आन्तरिक अभ्यासलाई निरन्तरता दिन लागेको हो। 14 दिनको क्वारेन्टाइन पछि खेलाडी नियमित अभ्यासमा फर्कन लागेका हुन्। इटालियन समाचार एजेन्सी एएनएसए का अनुसार बन्द रंगशालामा टोलीका सदस्यले अभ्यास थाल्नेछन्। युभेन्टससँग सिरिएको पछिल्लो खेल खेलेको इन्टरले त्यसपछि आफ्ना सबै खेलाडीलाई क्वारेन्टाइनमा राखेको थियो। युभेन्टसको मैदानमा खेलेपछि युभेन्टसका खेलाडी डेनियल रुगानीमा कोरोना संक्रमण पुष्टि भएपछि इन्टरले आफ्ना खेलाडीको स्वास्थ्य परीक्षण गरी क्वारेन्टाइनमा राखेको थियो। घरेलु लिग तथा अन्तर्राष्ट्रिय खेलहरू प्रभावित भइरहेका समय इन्टरले अभ्यासलाई भने जारी राख्न लागेको हो। अजरबैजानमा आयोजना हुने फर्मुला वानको प्रतियोगिता अजरबैजान ग्रान्ड प्रिक्स स्थगित भएको छ। विश्वमा फैलिएको कोरोना भाइरसका कारण आगामी जुन महिनामा तय भएको प्रतियोगिता स्थगित भएको आयोजकले जनाएको छ। वाकुमा हुने प्रतियोगिता जुन 7 हुने तारिका थियो, तर चीनबाट फैलिएको कोरोनाले विश्वमा महामारीको रूप लिएपछि प्रतियोगिता स्थगित गर्नुपर्ने अवस्थामा आयोजक पुगेको हो। यसअघि अस्ट्रेलिया, बहराइन, भियतनाम, नेदरल्यान्ड्स, स्पेन, फ्रान्स र चीनका प्रतियोगिता पनि स्थगित भइसकेका छन्। हवस् त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रकाश र म सूरज बिदा हुन्छु। नमस्कार, शुभरात्रि।